दशैंको 5औं दिन आज स्कन्द माताको पूजा आराधना गरिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई यस वर्ष दशैंको टीका लगाइदिने, देशको अवस्था भयावह रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति बढेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी, समानुपातिकको बन्द सूची परिमार्जन हुने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई, सही मूल्याङ्कन नभए गम्भीर अवस्था सृजना हुने नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको चेतावनी, भौतिक पूर्वाधार विकासलाई आर्थिक सामाजिक विकाससँग जोड्ने गुरु योजना नरहेको ऊर्जा मन्त्री पम्फा भुषालको भनाई, लैङ्गिक समानतालाई व्यवहारमा स्थापित गर्न नसक्नु दुःखद रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाद्वारा मन्त्री निवासको अनुगमन, संसद सचिवालयद्वारा राष्ट्रिय सभाका पूर्व सचिव स्वर्गीय राधेश्याम भट्टराईप्रति श्रद्धाञ्जली व्यक्त, गठबन्धन सरकारमा मुख्यमन्त्री र अर्थमन्त्री एउटै दलको नहुँदा पश्चाताप भएको गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाको भनाई, स्ट्रिट सिङ्गर मन्जद रस एमजे तामाङलाई बसन्तपुरबाट काठमाडौँ महानगर प्रहरीले पक्राउ गर्यो, कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक, डेङ्गुबाट एकै दिन 2 जनाको मृत्यु, संक्रमितको संख्या 28,000 नाग्यो, डेङ्गुले फस्टायो नरिवल पानी, किवी अम्बा र मेवाको व्यापार, मुभी कोड नआई फिल्मको बुकिङ नखुलाउ भन्दै क्युएफएक्सलाई चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको पत्र, अटो एक्सपो दशैं कार मेलामा सेकेन्ड ह्यान्ड गाडी बेच्ने र किन्नेहरूको आकर्षण बढ्यो, बैंकको ब्याजदर वृद्धि स्थायी नभएको राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रको भनाई, नेपालमा आर्थिक क्रान्ति आवश्यक रहेको बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष पवन कुमार गोल्यानको धारणा, नेप्से परिसूचक 16.29 अङ्कले वृद्धि, एसियन कप छनौटका लागि अन्डर 17 टोलीको घोषणा र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी अनार खानुका 10 फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असोजको 14 गते शुक्रबार इस्वी सन् 2022 सेप्टेम्बर 23 तारिक सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण खबर, देश तथा विदेशमा कहाँ के हुँदैछ, सम्पूर्ण सामग्रीहरू एकदम छोटकरीमा लिएर उपस्थित भएका छौँ। हामीले तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छन्। ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू अत्यन्त छोटकरी रूपमा हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। दशैंको 5औं दिन आज स्कन्द माताको पूजा आराधना गरिँदै गरेको प्रसङ्गबाट। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको 5औं दिन आज दुर्गा भवानीका 9 रूप मध्ये 5औं रूप स्कन्द माता भगवतीको पूजा आराधना गरिँदैछ। घटस्थापनासँगै नवदुर्गाका 9 वटा रूपहरूको पूजा गर्ने धार्मिक परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा र 5औं दिन स्कन्द माताको पूजा गरिन्छ। यस्तै 6औं दिन कात्यायनी, 7औं दिन कालरात्रि, 8औं दिन महागौरी र 9औं दिन सिद्धिदात्रीको पूजा गर्ने चलन छ। दशैंको 5औं दिन आज पनि देशभरका नवदुर्गा मन्दिर र शक्तिपीठहरूमा बिहानैबाट भक्तजनहरूको भिड लागेको छ। काठमाडौँको गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी र विजेश्वरीमा दर्शनार्थीको भिड लागेको छ। त्यस्तै नक्साल भगवती, भद्रकाली, इन्द्रायणी लगायतका दुर्गादेवीका शक्तिपीठहरूमा दर्शनार्थीको भिड लागेको छ। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा र गोर्खाको मनोकामना, पोखराको बिन्दवासिनी लगायतका शक्तिपीठहरूमा नवदुर्गा अवधिभर भक्तजनहरूको भिड लाग्ने गर्दछ। महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयी प्रतीकका रूपमा मनाउने गरिन्छ। दर्शक महानुभाव, आज स्कन्द माताको पूजा गरिँदैछ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दशैंको। तपाईले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई दशमीको टीका लगाइदिने हुनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासका अनुसार दशमीको दिन 19 गते दिउँसो 2 बजेदेखि 3 बजेसम्म मन्त्री, प्रदेश प्रमुख, न्यायाधीश, संघीय संसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्टहरूलाई समय छुट्याइएको छ। 3 बजेदेखि 5 बजेसम्म इच्छुक सर्वसाधारणले राष्ट्रपतिबाट दशमीको टीका लगाउन सक्ने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था भयावह रहेको बताउनुभयो। निजी निवास बालकोटमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले देशको अवस्था देखेर आम नागरिकहरू दिक्क भएको उल्लेख गर्नुभयो। उहाँले आगामी मक्सर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन देश विकासको निर्णायक निर्वाचन भएकाले नेकपा एमालेलाई जिताउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले सरकार गठन गर्नेदेखि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री गठन गर्ने कुरा निर्वाचनले तय गर्ने भएकाले देशको विकास गर्ने पार्टीलाई छानेर मतदान गर्न आह्वान गर्नुभयो। अध्यक्ष ओलीले देश बनाउने कुरामा शक्ति सन्तुलनको अवस्थालाई जनताको विकासको पक्षमा पार्न, राष्ट्रियता, शान्ति, सुव्यवस्थाको पक्षमा पार्न र विकासको गतिलाई अगाडि बढाउन नेकपा एमाले बाहेक अन्य कुनै राजनैतिक शक्ति नरहेको पनि जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति बढेकाले नेताहरूले विश्वास गुमाउँदै गइरहेको बताउनुभयो। अखिल नेपाल महिला सङ्घ समाजवादीले दशैं, तिहार लगायतका चाडपर्वहरूको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति व्याप्त रहेको बताउनु भएको हो। उहाँले राजनीतिमा चरम भ्रष्टाचारी प्रवृत्ति बढ्नाले नेताहरूले विश्वास गुमाउँदै गइरहेको बताउनुभयो। उहाँले नेताहरूले विश्वास गुमाउँदै गइरहेको कुराले आफूलाई चिन्तित बनाएको पनि बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो व्यवहार र उदाहरणबाट आफूलाई उत्कृष्ट साबित गरेर अरूको मन जित्न सक्नुपर्ने बताउनुभयो। उहाँले देशको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने बारे आफूले सोचिरहेको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची हेरफेर हुने बताउनुभयो। असोज 3 मा पार्टीले बुझाएको नामावलीप्रति डाक्टर शेखर कोइराला पक्षले असन्तुष्टि जनाएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा आयोजित पार्टीको कार्यक्रममा उहाँले असन्तुष्टि सम्बोधन हुने गरी सूची परिमार्जन हुने बताउनुभयो। माग सम्बोधन हुने गरी नयाँ सूची तय हुने थापाले आश्वासन दिएको कार्यक्रममा सहभागी एक नेताले बताउनुभयो। उहाँका अनुसार गठबन्धनका दलहरूबीच क्षेत्रको तालमेल तथा सिट सङ्ख्याबारे भने थापाले बोल्नु भएन। समानुपातिकको बन्द सूचीप्रति असन्तुष्टि जनाउँदै शेखर पक्षले मंगलबार पार्टी कार्यालयमा धरना समेत दिएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको बेलामा कांग्रेसभित्रै सही मूल्याङ्कन नहुनुको परिणाम गम्भीर हुन सक्ने चेतावनी दिनुभयो। उहाँले आगामी निर्वाचनका लागि उम्मेदवार छनौटमा सही मूल्याङ्कन र सही समीक्षा हुन नसके नेपालको राजनीतिले स्थिरता कायम गर्न नसक्ने बताउनुभयो। नेता केसीले नेपाल अन्तर्राष्ट्रिय द्वन्द्वको अखडाको रूपमा स्थापित भइरहेको उल्लेख गर्दै देशलाई बचाउन नेपाली कांग्रेस एक हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालले सरकारसँग मुलुकको भौतिक पूर्वाधार विकासलाई आर्थिक सामाजिक विकाससँग जोड्ने गुरु योजना नभएको बताउनुभयो। नेपाल इन्जिनियर्स एसोसिएसन र नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम र नेपाल टेलिकम बीच जनशक्तिको विकास, आपसी सहकार्य, तालिम, क्षमता अभिवृद्धि लगायतका विषयमा समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सरकारले अहिलेसम्म मन्त्रीपक्ष आफ्नो क्षेत्रबाट बजेट योजना लैजाने गरेको दावी गर्नुभयो। मन्त्री भुसालले भौतिक पूर्वाधार विकासलाई आर्थिक सामाजिक विकाससँग जोड्न विज्ञहरू राखेर बृहत गुरु योजना बनाउनु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेसम्म भएका भौतिक पूर्वाधार विकासले आर्थिक सामाजिक विकाससँग जोड्न नसकेको बताउनु भएको हो। मन्त्री भुसालले अहिलेसम्म भौतिक पूर्वाधार विकास अपभ्रम मार्फत भइरहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधानले स्वीकारेको लैङ्गिक समानतालाई व्यवहारमा स्थापित गर्न नसक्नु दुःखद भएको बताउनुभयो। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले व्यवहारमा लैङ्गिक समानता स्थापना गर्न अझै धेरै समय लाग्ने बताउनु भएको हो। उहाँले देशमा पितृसत्तात्मक शोषणदेखि क्रान्ति, आर्थिक, सामाजिक, सांस्कृतिक शोषण, विभेदहरू कायम रहेको भन्दै त्यस्ता विभेदलाई अन्त्य गर्न समाजवादको बाटोमा हिँड्नु बाहेकको विकल्प नरहेको स्पष्ट पार्नुभयो। उहाँले समाजवादले मात्रै समाजमा भएका वर्गीय शोषणलाई समाप्त गर्न सक्ने बताउनुभयो। अहिलेसम्म महिलाहरूलाई 30% मात्रै अधिकार दिएको भन्दै जनसङ्ख्याको हकले महिलालाई 50% अधिकार दिनुपर्ने बताउनुभयो। उहाँले समाजवाद प्राप्त नहुन्जेलसम्म सङ्घर्षलाई जारी राख्नुपर्ने पनि स्पष्ट पार्नुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाले ललितपुरको भैँसेपाटीमा निर्माणाधीन अवस्थामा रहेको राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्ष प्रतिनिधि सभाका उपसभामुख तथा मन्त्री निवासको निर्माण कार्य छिट्टै सक्न निर्देशन दिनुभयो। भैँसेपाटी पुगेर निर्माणाधीन भवनहरूको अवलोकन गर्दै राष्ट्रिय सभा अध्यक्ष तेमिल सिन्हाले राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्ष प्रतिनिधि सभाका उपसभामुख तथा मन्त्री निवासको निर्माण कार्य छिट्टै सक्न निर्देशन दिनुभएको हो। उहाँले निर्माण कार्य निकै ढिलो भएको भन्दै 24 घण्टा नै निर्माण कार्यलाई जारी राख्नुपर्ने बताउनुभयो। उहाँले रात दिन काम नगरिकन समयमा निर्माण कार्य नसकिने भएकाले निर्माण कार्यमा संलग्न श्रमिकहरूको शिफ्ट मिलाएर रात दिन नै काम गराउन निर्देशन दिनुभएको हो। राष्ट्रिय सभाका पूर्व सचिव स्वर्गीय राधे श्याम भट्टराईप्रति संसद सचिवालयले श्रद्धाञ्जली व्यक्त गरेको छ। संघीय संसद सचिवालयले एक औपचारिक कार्यक्रमको आयोजना गर्दै राष्ट्रिय सभाका पूर्व सचिव स्वर्गीय राधे श्याम भट्टराईप्रति श्रद्धाञ्जली व्यक्त गरेको हो। विक्रम सम्वत 2006 साल असार 19 गते जन्मनुभएका भट्टराईको विक्रम सम्वत 2079 साल असोज 5 गते निधन भएको थियो। विक्रम सम्वत 2028 साल वैशाख 12 गतेदेखि सरकारी सेवामा प्रवेश गर्नुभएका उहाँ 2057 साल असार 20 गतेदेखि 2062 साल भदौ 3 गतेसम्म राष्ट्रिय सभाको सचिवको रूपमा कार्यरत रहनु भएको थियो। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले पूर्व सचिव भट्टराईले संसदको सेवामा पुर्याउनु भएको योगदान र उहाँको असल व्यक्तित्व आफूहरूका लागि प्रेरणादायी भएको बताउनुभयो। पूर्व सचिव भट्टराईको नेपाली भाषा र साहित्यमा समेत उल्लेखनीय योगदान रहेको उहाँको भनाइरहेको छ। गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले गठबन्धन सरकारमा मुख्यमन्त्री र अर्थमन्त्री एउटै दलको नहुँदा पश्चाताप भएको बताउनुभयो। नेपाल प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री थापाले मुख्यमन्त्री र अर्थमन्त्री बीच बजेट निर्माणमा कुरा नमिल्दा सोचे अनुरूपको काम हुन नसकेको स्वीकार गर्नुभयो। गण्डकी सरकारले बजेटको बेला सवारी मालपोत लगायतका क्षेत्रमा गरेको कर वृद्धि निर्वाचन मिति घोषणापछि सच्याएको समेत मन्त्री थापाले बताउनु भयो। उहाँले बजेट निर्माणका क्रममा आफूले कुनै भूमिका नपाएको र आफ्नो मन्त्रालयले पाइरहेको बजेट समेत कटौती गरिएको गुनासो गर्नुभयो। उहाँले पार्टीले टिकट दिए फेरि पनि कास्की क्षेत्र नम्बर 2 बाट नै चुनाव लड्ने इच्छा व्यक्त गर्नुभयो। स्ट्रिट सिङ्गर मन्जद रस एमजे तामाङलाई बसन्तपुरबाट काठमाडौँ महानगर प्रहरीले पक्राउ गरेर लगेको छ। उनी ललितपुरकी 13 वर्षीय सुविता खड्काको उपचारका लागि सहयोग सङ्कलन गर्न बसन्तपुरमा गीत गाइरहेका थिए। काठमाडौँ महानगरपालिकाले महानगरमा माग्न नपाइने भन्दै तामाङलाई माइक लाउड स्पिकर लगायतका सामग्रीसहित उठाएर कार्यालय पुर्याएको थियो। उनले जावलाखेल स्थित क्यान्सर अस्पतालमा उपचाररत खड्कालाई उपचार जारी राख्न सहयोग आवश्यक परेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेर सहयोग उठाउँदै आएका थिए। सोही अनुरूप बसन्तपुरमा पनि उनले सहयोगका लागि गीत गाउँदा गाउँदै महानगर प्रहरीले उनलाई उठाउँदा 14,000 रुपैयाँ जम्मा भइसकेको थियो। सहयोगका लागि गीत गाएर महानगरले पैसा उठाउन दिएन। गाउँदा गाउँदै उठाएर लग्यो। महानगर प्रहरीको चौकीमा पुर्याएर 3-4 हजार जरिवाना मागिरहेको थियो, तर मैले दिइनँ। जफत भएका सामग्रीहरू पनि बेलुका फिर्ता गरेको छ उनले भनेका छन्। तामाङले सहयोगका लागि कार्यक्रम गर्न स्थान दिन पटक पटक महानगरसँग माग गरे तापनि स्वीकृति नदिएको बताएका छन्। उनले संसारमा सबै देशमा गएर माग्न पाउने नेपालमा नपाउने नियम देखेर अचम्म लागेको भन्दै गाउन नछोड्ने दावी गरेका छन्। एमजे नामले बढी चिनिने तामाङ रेस्टुरेन्ट बार लगायतका क्षेत्रमा लाइभ कन्सर्ट पनि गर्दै आएका छन्। यता काठमाडौँ महानगरपालिकाले भने महानगरभित्र जुनसुकै बहानामा पनि माग्न नपाउने बताएको छ। तर काठमाडौँ महानगरपालिकाले माग्नै नपाउने नियमको विषयमा समाजका अध्येताहरूले भने आफ्नै धारणा राखेको बताइएको छ। प्राध्यापक बालकृष्ण माबुहाङले कुनै पनि राज्यले नागरिकको मौलिक अधिकार हनन गर्न नपाउने बताउनु भएको छ। यस्तै समाजशास्त्रकी प्राध्यापक सन्ध्या बस्नेत महानगरले के को आधारमा माग्न रोकेको छ भनेर अध्ययन गर्नुपर्ने बताउनु भएको छ। बस्नेतले माग्ने प्रवृत्ति शरीरको सुन्दरताका लागि राम्रो नभए तापनि अवस्था हेरेर मात्र कारवाही गर्नुपर्ने बताउनु भयो। दर्शक महानुभाव, गीत गाइरहेका स्ट्रिट सिङ्गर एमजेलाई महानगर प्रहरीले उठाएर लगेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। कार्यालयले गत जेठ 29 गतेदेखि असार 6 गतेसम्म लिएको परीक्षामा 11,633 सहभागी भएको जनाएको छ। कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार ग्रेड वृद्धितर्फ 10,353 जना सहभागी भएका थिए भने आंशिकतर्फ 1,280 जना विद्यार्थी सहभागी भएका थिए, जसमध्ये 591 जना मात्र उत्तीर्ण भएका छन्। नतिजा बोर्डको वेबसाइट र नेपाल टेलिकमको वेबसाइटमा हेर्न सकिने कार्यालयले जनाएको छ।
नेपालमा डेङ्गु संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु भएको छ भने एकै दिन 540 जनामा डेङ्गु संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहीबार डेङ्गु संक्रमणबाट 2 जनाको मृत्यु भएको हो। यो सँगै साउन यता डेङ्गुबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन यता 28,109 जनामा डेङ्गु संक्रमण भइसकेको छ। हाल मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको डेङ्गु संक्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यका बढी प्रभावित छ। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 21,975, लुम्बिनी प्रदेशमा 3,125, सुदूरपश्चिम प्रदेशमा 850 जना डेङ्गु पुष्टि भएको छ। त्यसैगरी गण्डकीमा 677, मध्य प्रदेशमा 413 र कर्णाली प्रदेशमा 238 जनामा संक्रमण देखिएको जनाइएको छ। मन्त्रालयका अनुसार नेपालमा पहिलो पटक सन् 2004 मा डेङ्गुका बिरामी देखिएका थिए। सन् 2004 पछि हरेक वर्ष डेङ्गुको संक्रमण देखिँदै आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा डेङ्गुको प्रकोप बढेसँगै शक्तिवर्धक फलफुलको बिक्रीमा उछाल आएको व्यापारीहरूले बताएका छन्। नेपाल फलफुल थोक व्यवसायी सङ्घका अनुसार बजारमा पहिले भन्दा अहिले नरिवल, किवी, अम्बा र मेवाको व्यापारमा उछाल नै आएको छ। सङ्घका अध्यक्ष अमर बानियाले नेपाली उत्पादनले नपुगेर भारतको कर्नाटकदेखि ठूलो मात्रामा नरिवल पानी भित्रिरहेको बताउनुभयो। नेपालको झापा लगायतका जिल्लामा फलेको उत्पादन सकिएको र भारतबाट आयात बढेको उहाँले बताउनुभयो। यस्तै दोस्रो ठूलो कारोबार किवीमा छ। डेङ्गुका बिरामीले खानाका लागि बजारमा किवीको माग बढ्दा बजारमा अहिले दक्षिण अफ्रिका र थाइल्यान्डदेखि किवी भित्रिन थालेको जनाइएको छ। बजारमा अम्बा भने नेपाली उत्पादनले धानेको बानियाले बताउनुभयो। मेवा भने भारतबाट भित्रिएको छ। बजारमा माग बढेसँगै बिक्री बाहेक अन्य फलफुलको मूल्य भने नबढेको सङ्घले जनाएको छ। अहिले होलसेल बजारमा नरिवल पानी प्रति गोटा 120 देखि 130 रुपियाँ औसत छ। त्यस्तै मेवा प्रति किलो 90 देखि 120 र किवीको मूल्य 350 देखि 700 रुपियाँसम्म छ। अम्बाको प्रति किलो मूल्य 100 रुपियाँदेखि 120 रुपियाँसम्म तोकिएको जनाइएको छ। चलचित्र विकास बोर्डले विदेशी फिल्मको प्रदर्शनलाई लिएर थप कडाई गर्ने सङ्केत दिएको छ। सेन्सर पास भएर मुभी कोड नआएसम्म सिनेमाघरले अग्रिम बुकिङ खुलाउन नपाउने बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष भुवन केसीले बिहीबार मुलुकको सबैभन्दा ठूलो मल्टिप्लेक्स सिनेमा चेन क्युएफएक्सलाई पत्र काट्दै मुभी कोड र डिस्ट्रिब्युसन कोड नराखी फिल्मको सो र टिकट बुकिङ नखोल्न भनेको छ। क्युएफएक्सले शुक्रबारदेखि रिलिज हुने बलिउड फिल्म विक्रम विधाको सो बिहीबार सार्वजनिक गरेपछि बोर्ड अध्यक्ष केसीले पत्र काटेको जनाइएको छ। अटो एक्सपो दशैं कार मेलामा सेकेन्ड ह्यान्ड गाडी बेच्ने र किन्नेहरूको आकर्षण बढेको छ। बुधबारदेखि क्यास अन व्हीलले नेपालमा नै पहिलो पटक दशैं लक्षित अटो एक्सपो सुरु गरेको हो। सेकेन्ड ह्यान्ड गाडी किन्न र बेच्न चाहने मानिसहरूले अटो एक्सपो दशैं कार मेलामा गएर पुरानो गाडी बेच्ने र नयाँ गाडी खरिद गर्न पाउने सुविधा सहित मेला आयोजना गरिएको आयोजकले जनाइएको छ। क्यास अन व्हीलका निर्देशक सुभाष प्रधानले नेपालमा पहिलो पटक आफूसँग भएको गाडी बेच्न चाहनेहरूलाई एउटै छानामुनि ल्याउने प्रयासमा अटो एक्सपो आयोजना गरिएको बताउनुभयो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंकको ब्याजदर वृद्धि अस्थायी भएकाले व्यवसायीहरू आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। नेपाल आर्थिक पत्रकार संघ नाफिजको वार्षिक जर्नल अर्थचित्र विमोचन तथा आर्थिक पत्रकार पुरस्कार समारोहलाई सम्बोधन गर्दै डेपुटी गभर्नर मिश्रले यस्तो बताउनु भएको हो। उहाँले बैंकको ब्याजदर बढ्ने ट्रेन्ड सामान्य भएको भन्दै वृद्धि भएको ब्याजदर चाँडै नै घट्ने दावी गर्नुभयो। उहाँले अहिले संसारभर ब्याजदर बढाउने ट्रेन्ड सरेकाले नेपालमा पनि त्यसको प्रभाव परेको उल्लेख गर्नुभएको छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सेबीफिनका अध्यक्ष पवन कुमार गोल्यानले नेपालमा अब आर्थिक क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। नेपाल आर्थिक पत्रकार संघ नाफिजको वार्षिक जर्नल अर्थचित्र विमोचन तथा आर्थिक पत्रकार पुरस्कार समारोहलाई सम्बोधन गर्दै अध्यक्ष गोल्यानले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा विगतमा सबै खालका क्रान्ति भएको भन्दै अब कृषि क्रान्ति मार्फत आर्थिक क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष गोल्यानले नेपालमा विभिन्न क्रान्ति मार्फत गणतन्त्र ल्याइए पनि आर्थिक क्रान्ति हुन नसकेको दावी गर्नुभएको हो। दशैं अघि शेयर बजार मापक नेप्सेमा हरियाली छाएको छ। पछिल्लो समय लगातार रूपमा घट्दै गएको नेप्से परिसूचक 2 दिनदेखि सकारात्मक गति समातेको छ। दशैं अघिको अन्तिम कारोबारको दिन बिहीबार नेप्से सूचक 16.29 अङ्कले बढेर 1853.76 बिन्दुमा पुगेको छ। बिहीबार कारोबारमा आएका 223 कम्पनीको 17,91,480 किता शेयर 63,24,07,627 रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार 48,54,00,000 रुपियाँ मात्र कारोबार भएको थियो। बिहीबार नेप्सेका 13वटा उपसमूह मध्ये जीवन बीमा बाहेक सबै उपसमूहको सूचक सकारात्मक देखिएको छ। बीमा उपसमूहको सूचक 0.06% गिरावट आएको छ भने सबैभन्दा धेरै माइक्रो फाइनान्स उपसमूहको 1.65% बढेको जनाइएको छ।
नेपाली अन्डर 17 प्रमुख प्रशिक्षक उर्जन श्रेष्ठले एसियन कप छनौट खेल्ने अन्तिम 23 सदस्यीय टिम घोषणा गरेका छन्। उनले साफमा पनि अन्डर 17 को टिमलाई प्रशिक्षण दिएका थिए। सोही टिमका केही खेलाडी परिवर्तन गरी उनले नयाँ टिमको घोषणा गरेका छन्। नेपाली अन्डर 17 टिम साफमा उपविजेता बन्दै भदौ 30 गते स्वदेश फर्किएको थियो। साफको टिममा रहेका प्रीतम कार्की, मिरक लिङदेन र सरोज धामीलाई प्रतिस्थापन गर्दै राम थापा, सरोज दर्लामी र श्रीयान्स मानन्धर पहिलो पटक टिममा परेका छन्। प्रशिक्षक श्रेष्ठले टिममा यसपटक फरवार्ड जम्मा 2 खेलाडी राखेका छन् भने मिडफिल्डमा 9 जना राखेका छन्। टोली आइतबार प्रतियोगिता खेल्न भियतनाम प्रस्थान गर्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले अनार खानुका 10 फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनारको नियमित सेवनले शरीरमा रगतको कमी हुन दिँदैन, साथै अनार मुटुका रोगीहरूका लागि समेत लाभदायी हुन्छ। नियमित अनारको जुस पिउँदा तन्दुरुस्ती प्राप्त हुनुका साथै रक्त सञ्चालन प्रक्रियालाई फाइदा गर्दछ। अनार खाइरहने व्यक्तिलाई स्तन र फोक्सोको क्यान्सर हुने सम्भावना कम हुन्छ। अनार खाइरहने व्यक्तिलाई हृदयघात र स्ट्रोकको जोखिम कम हुन्छ। अनारमा प्रशस्त मात्रामा आइरन हुने भएकाले रक्त अल्पत्ता भएका बिरामीका लागि अत्यन्त लाभदायी हुन्छ। अनारको नियमित सेवन गर्नाले प्रोस्टेट क्यान्सर लाग्ने जोखिम कम हुन्छ। अनारको नियमित सेवनले छाला चम्किलो बनाउन मद्दत गर्छ। अनारको नियमित सेवन गर्ने व्यक्तिलाई दाँत सम्बन्धी समस्याबाट छुटकारा मिल्छ। गर्भवती महिलालाई अनार खान दिने गर्नाले जन्मिने बच्चाको स्वास्थ्य राम्रो हुन्छ। बुढ्यौलीमा बिर्सने समस्या भएका व्यक्तिहरूले अनारको सेवन गर्नाले फाइदाजनक हुन्छ र अनारको नियमित सेवनले यौन शक्ति बढाउन पनि मद्दत गर्दछ। दर्शक महानुभाव, आज हामीले हेल्थ टिप्स अन्तर्गत अनार खानुका 10 फाइदाको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीले हेल्थ टिप्सहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो यो अभियानप्रति तपाईँको धारणा के छ त्यो कुरा लेखिदिनुहोला र सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। म्यासेन्जरमा आफ्ना साथीभाइलाई पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।